नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ अहिलेसम्मकै सबैभन्दा ठुलो आइपिओ लिएर आउन लागेको छ यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड भन्ने कम्पनीले नेपालकै इतिहासमा यति ठुलो आइपिओ कुनै पनि कम्पनीले लिएर आएको थिएन र यो कम्पनीले लिएर आइरहेको छ र त्यही आइपिओ इस्यु गर्ने तयारीमा यसले थर्ड मङ्सिरमा साधारण सभा बोलाएको छ र त्यसको मेन उद्देश्य भनेको यो आइपिओ इस्यु गर्ने प्रस्तावलाई पारित गर्ने हो र आज मैले त्यसैको बारेमा जानकारी दिन्छु र यो कम्पनीको बेसिक फन्डामेन्टल एनालाइसिस नै गरेर देखाउँछु मैले र कति कि तपाईँले एप्लाई गर्न सक्छ सक्नुहुन्छ र कति किताब पढ्ने चान्सेस हुन्छ किनकि अहिलेसम्मकै ठुलो आइपिओ लिएर आइरहेको छ सो सबैलाई पढ्ने चान्सेस छ र एराउन्ड एट्टी किताबसम्म पनि पढ्न सक्छ एकजनालाई र यो कम्पनीको आइपिओबाट धेरैभन्दा धेरै रिटर्न हामी कसरी लिन सक्छौँ त्यो पनि मैले भन्ने छु र यसको ओपनिङ प्राइस दोस्रो बजारमा कतिसम्म हुनसक्छ त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ सो अब स्टार्ट गरौँ मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि र एकदमै नयाँ लगानीकर्ता हुनुहुन्छ सेयर बजारको बारेमा थाहा छैन कसरी आइपिओहरू एप्लाई गर्ने थाहा छैन एकाउन्टहरू कसरी खोल्ने थाहा छैन भने तल डिस्क्रिप्सनमा नेपाल सेयर बजार भन्ने च्यानल छ त्यसको भिडियो हेर्न सक्नुहुन्छ त्यसमा बिग्नरको गाइडको लागि भिडियो छ सो so, अब स्टार्ट गरौँ पहिला म यो कम्पनीको बारेमा भन्छु नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड यो नेपालको एकमात्र इन्फ्रास्ट्रक्चर ब्याङ्क हो र त्यसैले गर्दा यसमा कम्पिटिसन पनि खासै छैन र यो ब्याङ्क सुरक्षित पनि छ सेफ पनि छ किनकि यो ब्याङ्कमा दस पर्सेन्ट गभर्मेन्टको लगानी छ र जुन कम्पनीमा गभर्मेन्टको लगानी हुन्छ त्यो चाहिँ अलिकति सेफ हुन्छ भन्ने बुझ्न सकिन्छ हामीले र यो यो इन्फ्रास्ट्रक्चर सेक्टरमा लगानी गर्ने टाइपको कम्पनी हो यसले ने हाम्रो कन्ट्रीको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा सहयोग पुर्याउनेछ किनकि यसले इन्फ्रास्ट्रक्चर सेक्टर सेक्टरहरूमा लगानी गर्नेछ लाइक हाइड्रो पावर सोलर इनर्जी होटेल रिजोर्ट फन पार्क एन्ड केबल कार एजुकेसन एन्ड हेल्थ यो कुराहरूमा यसले लगानी गर्नेछ इन्भेस्ट गर्नेछ र त्यस कारणले यसले हाम्रो कन्ट्रीको हाम्रो देशको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि सहयोग पुर्याउनेछ त्यसले गर्दा मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड पनि बढ्न सक्छ त्यसैले यो कम्पनीलाई राम्रो मानौँ र हाम्रो लगानीले हाम्रै देशलाई सहयोग पुर्याउनेछ सो so, अब अरू यो कम्पनीको बारेमा कुरा गरौँ भने आइपिओ इस्यु चाहिँ यसले गर्न लागेको एट करोड सेयर युनिट अहिलेसम्मकै सबैभन्दा धेरै सेयर युनिट नेपालकै इतिहासमा र यसको भ्यालु चाहिँ आठ अर्ब रहेको छ र रह एट द रेट हन्ड्रेडमै यसले इस्यु गरिरहेको छ यसमा बुक बिल्डिङ सिस्टम लागु हुँदैन हन्ड्रेडकै दरमा हामीले आइपिओ एप्लाई गर्न पाउनेछौँ र यसको इस्यु म्यानेजर चाहिँ यनआइबिएल एक क्यापिटल रहेको छ यसको इस्यु म्यानेजर र यसले अन्डर राइटर पनि सिलेक्ट गरिसकेको छ अन्डर अन्डर राइटर भनेको यदि यो कम्पनीको आइपिओ जुन इस्यु गरिरहेको छ आइपिओ त्यो चाहिँ सबै सब्सक्राइब हुन सकेन भने बचेको आइपिओ लिने जिम्मेवारी लिनेलाई अन्डर राइटर भनिन्छ र यसले अन्डर राइटर पनि सिलेक्ट गरिसकेको छ यसको अन्डर राइटर भनेको नागरिक ल लगानी कोष रहेको छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट रहेको छ यसको अन्डर राइटर र यसको पेड अफ क्यापिटल चाहिँ बाह्र अर्ब रहेको छ अहिले रिसेन्ट टाइममा यसको पेड अफ क्यापिटल बाह्र अर्ब छ र आइपिओ इस्यु भइसकेपछि यसको पेड अफ क्यापिटल चाहिँ बिस अर्ब हुनेछ आठ अर्ब अझै जोडेर बिस अर्ब हुनेछ र यसले साधारण सभा चाहिँ थर्ड मङ्कसिटमा बोलाएको छ र मैले अघि पनि भनिसकेँ थ साधारण सभा बोलाउनुको उद्देश्य भनेको यसको आइपिओ इस्यु गर्ने जुन प्रस्ताव छ त्यो प्रस्तावलाई पारित गर्नको लागि हो कुनै पनि कम्पनीले यदि आइपिओ इस्यु गर्न गइरहेको छ भने त्यसको पहिलो काम भनेको साधारण सभा बोलाएर त्यसमा डिस्कस गरेर आईपीओ इस्यु गर्ने डिसिजनलाई पारित गर्नुपर्ने हुन्छ पारित गरिसकेपछि बल्ल सबै डकुमेन्ट पुर्याएर सेभन नेपाल धितो बो, बोर्ड नेपाल धितोपत्र बोर्डमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ सो अब प्रक्रिया यसले स्टार्ट गरिसकेपछि चाँडै यसको आईपीओ आउन सक्छ र अरू कुरा बुझौँ अब चाहिँ हामीले कति किता यो कम्पनीको लागि एप्लाई गर्ने र कति किता पर्ने चान्सेस हुन्छ तपाईँलाई अहिले हेर्नुहोस् है टोटल नम्बर अफ सेयर युनिट चाहिँ एट करोड रह्यो आठ करोड सेयर युनिट र अब त्यसमा सायद केही म्युचुअल फन्डलाई पनि दिएर केही इम्प्लोइहरूलाई दिन पनि दिनसक्छ तर अहिले हामी ओभरअल हेरौँ ओभरअल भनेको यो आठ करोड नै भयो र एक्सपेक्टेड एप्लिकेन्ट टेन लाक्स मात्र मैले लिएको छु एक्सपेक्टेड एप्लिकेन्ट किनकि लास्ट गएको आइपिओमा हामीले हेर्न सक्छौँ दस लाखको हारिमा नौ लाख समथिङ एप्लिकेसन आएको थियो त्यो कम्पनीको आइपिओको लागि दस लाखको हारहारीमा र यो कम्पनीको आइपिओ आउँदासम्म दस लाख मैले यहाँ एक्सपेक्टेड एप्लिकेन्ट लिएको छु तर त्यो भनेको हुन्छ एप्लिकेसन त्योभन्दा धेरै धेरै पनि डिमान्ड एकाउन्टहरू खोलिसकेको हुन्छ र त्यस कारणले गर्दा त्यति बेला एराउन्ड इलेभेन टुवेल्भ लाक्स एप्लिकेसन पनि आउन सक्छ यो कम्पनीको लागि थर्टिन लाक्ससम्म पनि आउन सक्छ अब यो कम्पनीको कति टाइममा आउँछ त्यसमा नि भर पर्छ यदि धेरै टाइम लगायो भने धेरै नै एप्लिकेसन आउँछ र केही महिनामै अलिकति चाँडै आयो भने एराउन्ड टेन लाक्स र इलेभेन लाक्स आउँछ एप्लिकेसन र अहिले चाहिँ मैले टेन लाक्स नै एक्सपेक्टेड एप्लिकेन्ट राखेर क्यालकुलेट गरेको छु र त्यस त्यसअनुसार क्यालकुलेट गर्दाखेरि एकजनालाई अस्सी किताब पर्ने भएको छ यदि दस लाख एप्लिकेसन आयो भने चाहिँ अहिलेको करेन्ट सिनेरिमा नाइन ट्याक्स समथिङ एप्लिकेसन आइरहेको छ र यति बेलै यदि आईपीओ आयो भने एक महिनाभित्रमा आइपिओ आउने भएको भए तपाईँलाई असी किता स्योर हुन्थ्यो तर त्योभन्दा अलिकति धेरै टाइम लाग्ने चान्सेस छ किनकि अहिलेसम्म यसको तयारी अझ या छ सो केही महिना अझै पनि लाग्न सक्छ सो यो कम्पनीको आइपिओ आउँदासम्म एराउन्ड टुवेल्भ थर्टिन आउन सक्छ एप्लिकेसन र त्यसअनु अनुसार क्यालकुलेट गर्दाखेरि तपाईँलाई एट्टीभन्दा नि कम युनिट पर्ने चान्सेस हुन्छ एराउन्ड तपाईँले साठी सत्तरी पऱ्यो नि ठिकै हो त्यो पनि एकजनालाई त्यति युनिट पर्नु भनेको राम्रो हो र यसमा मैले लेख्नु अस्सी युनिट लेख्नुको कारण भनेको जुन डाटा अहिले छ त्यही डाटा अनुसार मैले क्यालकुलेट गरेको छु यतिको डाटा बिना मैले क्यालकुलेट गरेको छैन र अहिलेको रिसेन्ट डाटा अनुसार तपाईँलाई अस्सी युनिट पढ्न सक्छ र फ्युचर हेर्दाखेरि एर एराउन्ड साठी सत्तरीसम्म पढ्ने चान्सेस छ तपाईँलाई र अब यो कम्पनीको बेसिक फन्डामेन्टल एनालाइसिस बुझौँ मैले अघि पनि भनिसकेँ पेड अफ क्यापिटल चाहिँ टुवेल्भ अर्ब रहेको छ अहिलेको करेन्ट सिचुएसनमा र आइपिओ आइसकेपछि यसको पेड अफ क्यापिटल चाहिँ ट्वेन्टी अर्ब हुनेछ र अर्निङ पर सेयर इपिएस चाहिँ सेभेन पोइन्ट जिरो सिक्स रहेको छ जुन अलिकति राम्रो त होइन सेभेन पोइन्ट जिरो सिक्स भनेको कमै हो फिफ्टिन अथवा ट्वेन्टीसम्म भएको भए राम्रो मानिन्थ्यो तर अर्को चाहिँ राम्रो पक्ष भनेको लास्ट इयरको कम्पेयरमा अहिले चाहिँ ट्वेन्टी सिक्स पर्सेन्टले बढेको रहेछ जुन राम्रो मान्न सकिन्छ ग्रो भइरहेको छ यसरी नै ग्रो भयो भने केही वर्षमै धेरै राम्रो हुन्छ यसको एपिएस र नेटवर्थ पर पर्सेयर भनेको वान हन्ड्रेड थर्टिन पोइन्ट सिक्सटी टू रहेको छ यो चाहिँ राम्रो छ नेटवर्थ पर सेयर र लास्ट इयरको कम्पेयरमा सिक्स पोइन्ट सिक्स पर्सेन्टले बढेको रहेछ जुन धेरै राम्रो कुरो हो नेटवर्थ पर इयर राम्रो छ भने यसको दोस्रो बजारमा ओपनिङ प्राइस पनि राम्रो हुन्छ नेटवर्थ परै ने, नेटवर्थबाटै क्यालकुलेट हुने हो यो ओपनिङ प्राइस दोस्रो बजारमा रिजर्भ एन्ड सर्ट प्लसको कुरा गरौँ भने यो पनि एकदमै राम्रो छ वान अर्ब सिक्सटी थ्री करोड फोर्टी सेभेन ल्याक्स नाइन्टी नाइन थाउजन्ड रहेको छ भनेपछि वान पोइन्ट सिक्स फोर अर्ब मान्न सकिन्छ त्यति त्यति चाहिँ यसको रिजर्भ एन्ड प्लस रहेको छ राम्रो रहेको छ र लास्ट इयरको कम्पेयरमा वान हन्ड्रेड सेभेन पर्सेन्टले बढेको रहेछ यसको रिजर्भ एन्ड रिजर्भेन्सर रिजर्भ एन्ड प्लस भनेको जगेडा कोष हो यो जति धेरै हुन्छ त्यति नै कम्पनी सेफ हुन्छ सुरक्षित हुन्छ र यो धेरै हुनु भनेको राम्रो हो र यसको धेरै नै रहेको छ र लास्ट इयरको कम्पेयरमा अहिले धेरै वान हन्ड्रेड सेभेन पर्सेन्टले बढाएको पनि छ र डिपोजिट भनेको यहाँ हेर्न सक्नुहुन्छ ट्वेन्टी फाइभ करोड टू थाउजन्ड रहेको छ यो पनि राम्रो छ र रा लास्ट इयरको कम्पेयरमा ट्वेन्टी फाइभ पर्सेन्टले बढाएको छ र नेट प्रफिट हेर्न सक्नुहुन्छ एट्टी फोर करोड सेभेन्टी वान लाक्स नाइन्टिन थाउजन्ड रहेको छ र लास्ट इयरको कम्पेयरमा ट्वेन्टी सिक्स पर्सेन्टले बढाएको छ यहाँ एउटा कुरा नोट गर्नुहोस् है जुन पनि पोइन्टमा यो कम्पनीले लास्ट इयरको कम्पेयरमा अहिले चाहिँ धेरै राम्रो पर्सेन्टले बढाएको छ त्यो पनि त्यो भनेको एकदमै धेरै राम्रो पक्ष हो यो ग्रोइङ कम्पनी रहेको छ र ग्रोइङ कम्पनीमा लगानी गर्नु भनेको जहिले पनि राम्रो डिसिजन हुन्छ त्यसले राम्रो रिटर्न दिन्छ ग्रोइङ कम्पनीले र यसको जुन ग्रोथ देखिरहेछ त्यो एकदमै धेरै राम्रो छ सबै पक्षमा र अर्को रहेको छ नन पर्फर्मिङ लोन नन पर्फर्मिङ लोन भनेको पहिला म तपाईँले यसको मिनिङ सम्झौँ नन पर्फर्मिङ लोन भनेको कुनै पनि कम्पनीले एउटा लोन दिएको हुन्छ त्यो लोन चाहिँ उठ्न उठ्छ कि उठ्दैन भन्ने पनि स्योर हुँदैन र त्यसपछि त्यो लोनबाट कुनै पनि इन्ट्रेस्ट अथवा कुनै टाइपको रिटर्न आइरहेको हुँदैन त्यो लोन एकदमै रिस्कमा हुन्छ डुब्छ कि जस्तो हुन्छ त्यो लोन त्यसलाई चाहिँ नन पर्फर्मिङ लोन भनिन्छ र नन पर्फर्मिङ लोन नेपाल राष्ट्र अनुसार एक पर्सेन्टभन्दा तल छ भने नन पर्फर्मिङ लोन भने ठिक छ त्यो कम्पनी र एक पर्सेन्टभन्दा माथि गयो भने त्यो चाहिँ कम्पनी रिक्सी छ भन्ने बुझ्न सकिन्छ र यो कम्पनीको हेर्न सक्नुहुन्छ नन पर्फर्मिङ लोन जिरो पर्सेन्ट रहेको छ जुन एकदमै धेरै राम्रो पक्ष यो कम्पनीको एकदमै धेरै राम्रो रहेको छ जम्मा जिरो पर्सेन्ट भनेपछि कुनै पनि यसले रिक्समा लोन दिएको छैन डुब्ने टाइपको लोन कहीँ पनि दिएको छैन सो यो राम्रो पक्ष र यो कम्पनीको अब यो बेसिक फन्डामेन्टल एनालाइसिस अफ यो कम्पनी र अब ओपनिङ प्राइसको कुरा गरौँ ओपनिङ प्राइस चाहिँ जहिले पनि निर्धारण हुने भनेको नेटवर्क पर सेयरले हो र यसको नेटवर्क पर सेयर भनेको वान एड थर्टिन पोइन्ट सिक्सटी टू रहेको छ सो पहिलो दिनको कारोबार हुँदाखेरि एउटा रेन्ज छुट्याइन्छ त्यो रेन्जमा नेटवर्क पर सेयर चाहिँ लोर रेन्ज हुन्छ र हायर रेन्ज भनेको नेटवर्क पर सेयर इन्टु थ्री थ्री टाइमले मल्टिप्लाई गरेर जुन आउँछ त्यो हायर रेन्ज हुन्छ भनेपछि त्यो दिन कारोबार चाहिँ वान एड थर्टिन पोइन्ट सिक्सटी टूदेखि लिएर थ्री हन्ड्रेड फोर्टीको बिचमा कारोबार हुनेछ यो रेन्जमा कारोबार हुनेछ र अहिलेको रिसेन्ट सिनारियोमा हेर्दाखेरि फेरि जुन पनि कम्पनी नेप्सेमा ने सूचीकृत भइसकेपछि एकदमै हायर रेन्जतिर ओपन भइरहेको छ सो यो कम्पनीको पनि हामीले हायर रेन्जतिरै ओपन भएको एक्सपेक्ट गर्छौँ थ्री थ्री फोर्टीतिर यो कम्पनीको ओपनिङ प्राइस हुनेछ ओपन हुनेछ पहिलो दिनको कारोबारमा र यहाँ मैले तल अलिकति यत्तिकै मैले इमेजिन भनेर हालिदिएको छु जस्ट इमेजिन गर्नुहोस् तपाईँ लाइक अब तपाईँको फर्स्ट डेको नै रिटर्न कति हुनसक्छ यदि तपाईँलाई आइपिए एप्लाई गार। गर्नुभयो र तपाईँलाई अस्सी किताब पढ्यो भने तपाईँको पहिलो दिनको रिटर्न चाहिँ कति हुनसक्छ त अब थ्री हन्ड्रेड फोर्टी ओपनिङ प्राइस भइसकेपछि अस्सीलाई थ्री हन्ड्रेड फोर्टीले मल्टिप्लाई गर्दाखेरि सत्ताइस हजार दुई सय रुपियाँ हुन्छ जुनबाट तपाईँको सत्ताइस हजार दुई सयबाट तपाईँको इन्भेस्टमेन्ट कटाउँदाखेरि किनकि की तपाईँले अस्सी कितालाई आठ हजार तपाईँले आइपिआईमा तिर्नु भएको हुन्छ र त्यो आठ हजार घटाउँदाखेरि टोटल उन्नाइस हजार दुई सय भइरहेको छ भनेपछि पहिलो दिनकै कारोबारमा तपाईँले रिटर्न चाहिँ आठ हजारको लगानीमा उन्नाइस हजार दुई सय पाउन सक्नुहुन्छ जुन भनेको तपाईँको एराउन्ड डबल रिटर्न हो डबल भन्दा नि बढी रिटर्न छ र त्यो भनेको धेरै राम्रो हो अझै पहिलो दिनको कारोबारमा यो र सायद अहिले जुन रिसेन्ट सिनारीमा कुनै पनि राम्रो कम्पनीले तिन चार पाँच दिनसम्म पोजिटिभ सर्किट हिट गरिरहेको छ त्यसरी यसले पनि पोजिटिभ सर्किट हिट गरेर फाइभ हन्ड्रेड र सिक्स हन्ड्रेडको रेन्जमा पुग्यो भने त्यो अस्सी किताले तपाईँ यसलाई अडतालिस हजार चालिस हजारसम्म रिटर्न पाउन सक्नुहुन्छ र त्यस्तै अझै धेरै रिटर्न तपाईँले लिन चाहनुहुन्छ भने तपाईँको फ्यामिली मेम्बरमा यदि पाँचजना मेम्बर छन् एभरेजमा नेपालमा कुनै पनि फ्यामिली मेम्बरमा चार पाँचजना त हुन्छन् सबैको डिमार्ट एकाउन्ट खोल्नुहोस् र सबैको डिमार्टबाट एप्लाई गर्नुहोस् ए यदि पचासै किताब परे नि तपाईँको फ्यामिलीमा पाँचजना मेम्बर छन् भने तपाईँको पचास इन्टु पाँच गर्दाखेरि दुई सय पचास भयो र दुई सय पचासलाई यदि मानौँ यसको दोस्रो बजारमा प्राइस पाँच सय पुग्यो भने पनि दुई सय पचासलाई एकछिन उक्नुमा दुई सय पचासलाई पाँच सयले मल्टिप्लाइ गर्दाखेरि एक लाख पच्चिस हजार आइरहेको छ एक लाख पच्चिस हजारमा तपाईँको तपाईँको दुई सय पचासको लागि जुन खर्च हुन्छ त्यो चाहिँ पच्चिस हजार हुन्छ त्यो पच्चिस हजार कटायो भने टोटल तपाईँले एक लाख मुनाफा कमाउन सक्नुहुन्छ जम्मा पच्चिस हजारको लगानीमा यदि पचास किताब मात्र परिरहेछ भने पनि पाँचजना मेम्बरको डिमान्डबाट एप्लाई गर्नु भने किनकि यो धेरै छ यसमा गोला पर्था हुँदैन भनेपछि सबलाई पर्छ सबलाई पचासै किताब पऱ्यो नि दुई सय पचास किताब भयो र दुई सय पचास किटाको पच्चिस हजार तपाईँले तिर्नुहुन्छ र एक लाख पच्चिस हजार पाँच सयको रेट पनि दोस्रो बजारमा सेल गर्न पाउनुभयो भने तपाईँले एक लाख पच्चिस हजार पाउनुहुनेछ र त्योबाट पच्चिस हजार कटाउँदाखेरि तपाईँको एक लाख टोटल मुनाफा हुनेछ पच्चिस हजारको लगानीमा एक लाख मुनाफा फोर टाइम्सले बढी तपाईँले इन्कम गर्न सक्नुहुनेछ त्यसरी तपाईँले फ्यामिलीको पनि डिमार्ट एकाउन्ट खोलेर धेरैभन्दा धेरै रिटर्न लिन सक्नुहुनेछ यो कम्पनीबाट र धेरैजना दुःखी हुनुहुन्छ आइपिओ परिरहेको छैन अबबाट त आइपिओ एप्लाई नगर्ने त्यस्तो पनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ र अहिले हो अहिलेको सिनेरियोमा धेरैजना एप्लिकेन्टले एप्लिकेसन बुझाइरहेको छ र थोरै आइपिओ आइरहेको छ थोरै सेयर युनिस त्यस कारणले गोला पर्ताबाट जम्मा बिस पर्सेन्ट तिस पर्सेन्ट चालिस पर्सेन्ट मान्छेलाई मात्र परिरहेको छ र यो कम्पनी चाहिँ राम्रो कम्पनी यो कम्पनी चाहिँ धेरै लिएर आइरहेको छ सो यो कम्पनीबाट सबैले आइपिओ हात पार्नेछन् र अब दोस्रो बजारमा यसको मैले खासै धेरै रेन्जमा प्राइज एक्सपेक्ट गरेन किनकि की त्यति बेला सेयर युनिटको सप्लाई यसको धेरै छ सबैसँग सेयर सब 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 युनिट हुनेछ सबैसँग धेरै सेयर युनिट भइसकेपछि यसको डिमान्ड चाहिँ दोस्रो बजारमा अलिकति कम हुनसक्छ त्यस कारणले यसको प्राइस धेरै नबढ्ला कि अरू कम्पनी जस्तो त्यो पनि होप गर्न सक्छौँ हामी किनकि यो सबै सेयर बजारमा डिमान्ड र सप्लाईकै खेल हो त्यस आधारमा यसको सप्लाई धेरै भएपछि डिमान्ड अलिकति कम हुनसक्छ कि त्यस आधारमा प्राइज नबढ्न पनि सक्छ खासै धेरै अरू कम्पनी जस्तो यसरी बुझ्न सक्छौँ अब के हुन्छ त्यो पछि नै थाहा हुन्छ नेप्सेमा गइसकेपछि यो कम्पनी सो आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नुहोला र बेलायकन पनि क्लिक गर्नु होला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि हस् त धन्यवाद